इन्टरनल स्टडी गरेका छौँ. हामीसँग अहिले डोमेस्टिक टोटल ठुलो र सानो गरी डोमेस्टिक तपाईँको क्याटेगोरी सी र बी भन्छौँ, त्यो टाइपको जहाज राख्ने जुन जुन ठाउँमा हामीले बेस बनेका छौँ, सुर्खेत, नेपालगञ्ज, पोखरा, भैरवा, विराटनगर र काठमाडौँ. हामीसँग जम्मा जम्मी 48 पार्किङ बे छ र हामीसँग फिक्स्ड विङ एयरक्राफ्ट 48 भइसकेको अवस्था छ. र टिआइएमा पनि अहिले हामीले 17 बेमा लगभग 30 जहाज पार्किङ गर्नुपर्ने अवस्था छ. त्यसले गर्दाखेरि अहिलेको वर्तमान हाम्रो इन्फ्रास्ट्रक्चरको कारणले गर्दाखेरि तुरुन्तै फ्लिट थप्न सक्ने अवस्था अथवा नयाँ एओसी दिएर डोमेस्टिक एयरलाइन्समा ल्याउन सक्ने अवस्था हामी छैनौँ. त्यसको लागि पोलिसी डिसिसनको लागि हामीले बोर्ड मार्फत मन्त्रालयसँग पनि अनुरोध गर्दछौँ. र ट्राफिक कन्जेसनलाई हटाउनुको लागि अहिले डोमेस्टिकमा जुन हेलिकप्टर पार्किङ छ, है, बजेटको कार्यक्रममा साथीले भनिसक्नु भएको छ, डोमेस्टिक पार्किङ बेला हामीले अहिले तपाईँको इओडी होल्डिङ अन्तर्गत एउटा फुटबल ग्राउन्ड छ त्यहाँ, त्यो ठाउँमा हामी हेलिकप्टर टर्मिनल बनाएर अहिलेको वर्तमान जुन पार्किङ बे छ त्यो पार्किङ बेलाई हेलिकप्टर पार्किङ बेलाई डोमेस्टिक पार्किङ बेको रूपमा रूपान्तरित गर्दैछौँ. त्यो बाहेक यही आर्थिक वर्षको अन्त्यसम्म अथवा अर्को आर्थिक वर्ष पहिलो चौमासिकमा टिआइएको पारिपट्टि हामीले रिमोट पार्किङ बे दुईवटा इन्टरनेसनल एयरलाइन्सलाई हुने गरी पार्किङ बे निर्माण गर्छौँ. त्यो द्रुत गतिमा अगाडि बढिरहेको छ. केही समयभित्र त्यो आइसकेपछि त्यो कन्जेसन ग्राउन्ड कन्जेसनमा हामी सिग्निफिकेन्टली कमी ल्याउन सक्छौँ. त्यो युरोपियन युनियनले नेपालको सम्पूर्ण वायुसेवा कम्पनीहरूलाई एयर सेफ्टी लिस्टमा राख्दाखेरि तिनवटा कुरालाई विशेष आधार लिएको थियो. नम्बर वान, हामी तत्कालीन अवस्थामा जुलाई 2013 भएको अडिटमा आइक्यूको सिग्निफिकेन्ट सेफ्टी लिस्टमा परेका थियौँ, त्यसलाई आधारमा लिएको थियो. दोस्रो आधार भनेको 2010-12 भएका दुर्घटनाहरू जसमा 89 मान्छेको मृत्यु भएको थियो, धेरै दुर्घटनालाई आधार लिएको. तेस्रो भनेको नेपालले अन्तर्राष्ट्रिय नागरिक सङ्गठनले निर्धारण गरेका मापदण्डहरूको इम्प्लिमेन्टेसनको अवस्था वर्ल्ड एभरेजभन्दा तल भएको. यी तिनवटा कुरालाई आधार मानेर नेपालबाट सर्टिफाई भएका सम्पूर्ण वायुसेना कम्पनीलाई युरोपमा उडान गर्न नपाउने गरी सेफ्टिस्टमा राखेको. उसले लिएका आधारमध्ये दुईवटा आधारहरू हामीले कम्प्लिटली पुरा गरिसकेका छौँ, भनेको हामी अन्तर्राष्ट्रिय नागरिक सङ्गठनको सेफ्टिस्टमा ठडिसकेको अवस्था छ नम्बर वान, र अहिले हाम्रो वर्ल्ड एभरेजभन्दा हामी माथि पुगिसकेका छौँ. हाम्रो पूर्ण परिपालना अन्तर्राष्ट्रिय नागरिक सङ्गठनले निर्धारण गरेको मापदण्डको पूर्ण परिपालनामा हामी 66.08% पुगिसकेको अवस्था छ भने दुर्घटनाको रेट स्टिल हामी सन्तोषजनक छैनौँ. यद्यपि 2010-12 अहिले आउँदाखेरि सिग्निफिकेन्टली घटना दुर्घटनाको रेट घटेको छ. यिनैलाई आधार मानेर हामीले युमा पत्र पत्रकार गरेका छौँ.